पार्टबाट हामीले के रिपोर्ट लिन सक्छौं भन्ने कुराको विषयमा सिक्न गइरहेका छौं। एनालाइसिसमा हेर्नु है, सेल्स बिल्सबाट मैले गरे, अरु पनि छ, गुड्स क्रेडिट नोटको छ, रिटर्न कोड पनि छ। बिल्समा गएर हेर्नु पहिला। बिल्समा के वाइज हेर्नु त, प्राइमरी सिलेक्सन, सेकेन्डरी सिलेक्सन। अघिल्लो रिपोर्ट एआरपी को रिपोर्टमा हाम्रो के थियो, सिंगल सिलेक्सनको रिपोर्ट थियो। अहिले चाहिँ डबल सिलेक्सनको रिपोर्टहरु आउँछ, एरिया वाइज, एजेन्ट वाइज, कस्टमर वाइज। जस्तै मलाई अब एरिया चाहियो अनि यहाँ म पहिला एरिया चुज गर्छु, एजेन्ट चाहियो भने एजेन्ट चुज गर्छु, मलाई कस्टमर चाहियो र यहाँ प्रोडक्ट चाहियो अथवा कम्पनी चाहियो। अब यहाँ मलाई इन्क्लुडिङ डिटेल सेल्स रिटर्न सहितको चाहियो कि डिटेल चाहियो कि हैन, एरिया फिल्टर नि गर्नुपर्ने हो भने यसलाई सो गर्यो भने हामीले के हुन्छ, यसको हाम्रो रिपोर्ट देखाउँछ। यो के वाइज देखायो, कस्टमर र प्रोडक्ट। त्यसै तपाईले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, यहाँ गएर एजेन्ट चुज गर्न सक्नुहुन्छ, यहाँ कस्टमर चुज गर्न सक्नुहुन्छ, सरी एरिया चुज गर्न सक्नुहुन्छ। यसमा तपाईको के हुन्छ, एजेन्ट चुज गर्न पायो, एरिया चुज गर्न पायो, त्यसको रिपोर्ट आउँछ। ओके, अब एनालाइसिस पार्ट के पर्चेजको पनि सेम छ, मल्टी सिलेक्सन हो के यो, सिंगल सिलेक्सन हेर्ने कि मल्टी सिलेक्सन, के वाइज रिपोर्ट हेर्ने, डिटेलमा हेर्ने कि समरीमा हेर्ने भन्ने कुराको भयो। र अर्को हाम्रो छ एजिङ रिपोर्ट। हेर्नुस् है, यो एजिङ रिपोर्ट हामीलाई दिनु काम लाग्छ। यो एजिङ रिपोर्ट कस्तो हो भन्दाखेरि, यहाँ मैले कस्टमर चुज गरे, समरी डिटेल के हेर्ने, स्ल्याब कतिको स्ल्याब राख्ने, कतिको इन्टरभल राख्ने, यसलाई कम्पनी वाइज हेर्ने कि करेन्सीबाट हेर्ने कि केबाट हेर्ने, सो गर्नुभयो भने हाम्रो स्ल्याब देखाउँछ। त्यसलाई ओके गर्नु पर्यो, सिलेक्ट ओके। हाम्रो यो बिल यति दिनको डिज हो, यो भनेको एजिङ रिपोर्ट भयो। डेबिट नोट पनि छ यसमा, नेट ड्यु यति छ। अब यस्तै हामीले यहाँ गएर यसलाई अब एजेन्ट गर्न सक्नुभयो, एरिया गर्न सक्नुभयो, डिटेल हटाएर समरी गर्न सक्नुभयो। समरीमा समरी रिपोर्ट आउँछ, डिटेल आउँदैन, बिलको डिटेल आउँदैन। ठिक छ, ओके। अब त्यस्तै सप्लायरको पनि एजिङ, यो पर्चेजमा अब यहाँ गएर सेम त्यही फिल्टर हामीलाई के चाहियो, के वाइज चाहियो, डेट सिलेक्सन फिल्टरमा, ठिक छ, ओके। अब अर्को पार्ट हो एजिङ रिपोर्टको भयो एनालाइसिस रिपोर्ट। यो एनालाइसिस रिपोर्ट भनेको थर्ड सिलेक्सन हुन्छ। यहाँ अघि सेकेन्ड सिलेक्सन थियो, अब यहाँ थर्ड सिलेक्सन भयो। जस्तै मलाई एजेन्ट पनि चाहियो, एरिया पनि चाहियो र कस्टमर पनि चाहियो। यो ट्रिपल सिलेक्सन है यो रिपोर्टमा। के वाइज चाहियो, सेल्स रिटर्न पनि चाहियो, क्लिक गर्न सक्नुहुन्छ। सो गर्नुभयो भने ट्यागल ओके, ट्यागल योको, यो चाहिँ ट्रिपल सिलेक्सन भयो। अघि हाम्रो सेकेन्ड सिलेक्सनसम्म थियो, यो चाहिँ अब तीनटा सिलेक्सन हेर्न पाउँछ। जस्तै सेल्फ, काठमाडौँ, कस्टमर, तीनटा सिलेक्सनको रिपोर्ट आउँछ। यहाँ हाम्रो एबिसी कस्टमर भन्छ नि, ओके। अनि अर्को यहाँ पर्चेजको पनि सेम यही हो कन्सेप्ट, ट्रिपल सिलेक्सनमा। र यो मन्थली एनालाइसिसले जो भने, यो मन्थली एनालाइसिस कस्तो भन्दाखेरि, यहाँ गएर मैले कस्टमर, यो अब तपाईको कस्तो हुन्छ भन्दाखेरि सो कलेक्सन रिपोर्ट हेर्नुभयो भने यो हाम्रो यो पार्टीको मन्थ वाइज सेल्स कति भएको थियो र उसको पेमेन्ट कति आयो भन्ने कुराको यसले हामीलाई रिपोर्ट दिन्छ। सेल्स कलेक्सन, ठीक छ। तपाईले क्वान्टिटी वाइज चाहियो भने क्वान्टिटीमा कलेक्सन आउँदैन, यहाँ गएर क्वान्टिटी गर्न सक्नुहुन्छ। कलेक्सनको रिपोर्ट एक्टिभ हुँदैन। के वाइज हेर्ने, यहाँ रिपोर्ट हामीले हेर्न सक्छौँ। सेम मन्थली एनालाइसिस पर्चेजको पनि त्यही केस भयो। यसको पार्टमा के छ भन्दाखेरि हाम्रो मन्थली लेजर भन्ने छ नि, मन्थली लेजरमा अब यो लेजरको लेखाजोखा गर्छ तपाईको। यो हाम्रो के भयो भन्ने कुराको वन क्लिकमै रिपोर्ट हामीलाई दिन्छ। यो महिनाको यति, यो महिनाको यति, यो महिनाको यति, एक्सपेन्स इन्कमको सबैको यसले वन क्लिकमै रिपोर्ट दिने भयो। र
यसमा अर्को यो क्यास सेल्स क्रेडिट सेल्स दुईटैको जुन हुन्छ क्यास सेल्स पनि क्रेडिट सेल्स पनि फर्स्टमा बिल एउटा मात्रै थियो दुईटा बिल इन्ट्री छ दुईटाको रिपोर्ट आयो एउटाको रिपोर्ट आयो यो मन्थली एनालाइसिसको पार्टहरु एनालाइसिसमा हामीले के सिक्यौं भन्दाखेरि डबल सिलेक्सनको रिपोर्ट भयो मल्टी सिलेक्सनको रिपोर्ट भयो जस्ट एनालाइसिस गर्ने क्या हामीले कसरी एनालाइसिस गर्ने एजिङहरुको एनालाइसिस गर्ने मेरो बिलहरु कति ड्यू छ मेरो बजारबाट कति दिन भयो पैसा नआएको मतलब बिल गयो कति दिन भयो पैसा किन आएन हाम्रो सेल्स त भयो कुन महिनामा कति सेल्स भयो त्यसको बिहाफमा कलेक्सन कति भयो सेल्स भर्सेस कलेक्सन पर्चेज भर्सेस पेमेन्ट त्यो सबै कुराको हामीले यसबाट एनालाइसिस गर्न सक्छौं लेखाजोखा गर्न सक्छौं यो पार्टमा हामीले एनालाइसिसको पार्टमा यिनै पार्टहरु छ That was all for this tutorial. Thank you for watching this video. Leave a like if this video was helpful to you. We would love to have you with us, so do subscribe to our channel and press the notification bell for more tutorials in the future.